नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा पनि भित्रिसकेको छ र यसबाट मृत्यु हुने, संक्रमित हुनेहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। यसबाट बच्नका लागि घरमै बसौँ र सुरक्षित रहौँ, सामाजिक दूरीको कायम गरौँ भन्ने सरकारी आह्वान र अनुरोध हामीले पनि फेरि दोहोऱ्याउँछौँ र जति सक्यो हामी मानिसहरूको भिडभाडमा कम पुग्यौँ भने यसबाट संक्रमित हुने सम्भावना पनि धेरै कम हुन्छ। यो आह्वान र अनुरोध सँगसँगै आजको कार्यक्रमको विषयवस्तुतर्फ हामी प्रवेश गर्न गइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सेवा प्रवाहलाई जति सक्दो डिजिटल प्रविधि मैत्री बनाउँदै अगाडि बढ्ने अभिप्रायका साथ विभिन्न कामहरू सूचना प्रविधि मैत्री बनाउँदै अहिले अगाडि बढेको छ। उजुरी लिनेदेखि यसको छानबिनसम्मको कामहरू र यसमा चाहिँ स्क्रिनिङसम्मको कामहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले डिजिटल प्रविधि मार्फत कामहरू गरिराखेको छ र यो डिजिटलाइज्ड गर्ने जुन किसिमको अभ्यास छ यसलाई अझै बढावा दिँदै अगाडि बढ्ने अख्तियारले एक किसिमको प्रतिबद्धता पनि जनाएको सन्दर्भ छ र आजको कार्यक्रममा हामी यसैसँग सम्बन्धित सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। प्रमुख आयुक्तको नियुक्तिका लागि संवैधानिक परिषदले मलाई सिफारिस गरिसकेपछि संसदीय सुनवाई समितिमा मेरो एउटा पावर पोइन्ट प्रस्तुति थियो। त्यहाँ मैले भनेको थिएँ दुईवटा चरणमा अहिलेको सन्दर्भमा चाहिँ आएको कार्य सम्पादन प्रक्रियालाई प्रविधि मैत्री नबनाइकन उपाय छैन, त्यसकारण यसलाई दुईवटा चरणमा हामीले चाहिँ कार्यान्वयन गरेर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण रह्यो। पहिलो चरण भनेको लेस पेपर इन सिआइए र सेकेन्ड फेजमा पेपरलेस सिआइए बनाउने भन्ने राज्यले राखेको सोचलाई मूर्त स्वरूप दिनका लागि पनि हो एउटा उद्देश्य चाहिँ। अब लम्बेतान पहिलेको जुन परम्परागत हाम्रो कार्य सम्पादन प्रक्रिया छ त्यसमा रूपान्तरण जरुरी छ भन्ने दृष्टिकोणबाट निर्देशित भएको चाहिँ हो यो। र कामलाई छिटो छरितो रूपमा सम्पन्न गर्नका लागि र सुरक्षित राख्नका लागि हाम्रो एउटा नेपालको राज्य संयन्त्रको एउटा कमजोरी अथवा समस्या के हो भने इन्स्टिट्युसनल मेमोरी चाहिँ छैन। अब त्यसलाई इन्स्टिट्युसनल मेमोरीलाई पनि जीवन्त राखिराख्नका लागि, दिगो बनाइराख्नका लागि पनि प्रविधि मैत्री कार्य सम्पादन प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ हो। र अब अहिले जति चुनौतीहरू अख्तियारको जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रबाट चुनौतीहरू पनि थपिँदा छन्। भ्रष्टाचारका नयाँ नयाँ शैलीहरू चाहिँ देखिएका छन्। ती शैलीहरूलाई सम्बोधन गर्नका लागि पनि हाम्रो अनुसन्धान प्रक्रिया पनि प्रविधिमा आधारित हुनुपर्छ र मात्रै त्यो समस्यालाई चाहिँ हामी चिर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब यिनै उद्देश्यहरू चाहिँ हुन् त्यसका पछाडि जानको लागि चाहिँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगको प्रमुख आयुक्त हुँदा नै सरकारले अगाडि सारेको डिजिटल नेपालको अवधारणा अनुसार आयोगको काम गर्ने तौर तरिकालाई सूचना प्रविधि मैत्री बनाउँदै रूपान्तरणको बाटोमा अगाडि बढाउने बताउनु भएको थियो। आयोगको कामलाई बदलिदो समयसँगै सूचना प्रविधि मैत्री बनाउने सोचका साथ प्रमुख आयुक्तले अगाडि बढाउनु भएको यो कामको कार्यान्वयनको अवस्था सन्तोषजनक रूपमा अगाडि बढिरहेको छ। सन्तोषजनक रूपमा अगाडि बढिरहँदा पनि उहाँले प्रविधि मैत्री सेवा प्रवाहका लागि केही चुनौती भने आयोगले सामना गरिरहेको प्रतिक्रिया दिनुभयो। अब सोच त राखियो र प्रस्तुत पनि गरियो। अब त्यो दिशामा जानका लागि अनलाइन सिस्टम चाहिँ इन्ट्रोड्युस गरेर जाने भन्ने दृष्टिकोण राखेर काम अगाडि बढाइयो। तर यो सन्दर्भमा केही चुनौतीहरू चाहिँ पक्कै पनि छन्। त्यो पहिलो चुनौती भनेको अब त्यसलाई प्रविधि मैत्री वातावरण तयार गर्नुपर्ने आएको कार्य सम्पादन प्रक्रियामा अब एउटा कुरा। त्यसपछि यहाँ कार्यरत जनशक्तिलाई प्रविधिसँग अनुकूल फ्यामिलियर बनाउने कुरा दोस्रो चुनौती। तेस्रो चुनौती भनेको अब कानुनी वैधता प्रदान गर्न, कानुनको स्थापनाद्वारा अब प्रविधिको प्रयोगलाई चाहिँ कानुनी वैधता दिनको लागि त्यो अर्को तेस्रो चुनौती मैले देखेको। र चौथो चुनौती भनेको अहिले हामीले जे गरिराखेको छु त्यसलाई चाहिँ दिगो स्वरूप दिइराख्नको लागि, त्यसका लागि आयोगमा कार्यरत जनशक्तिको क्षमता पनि विस्तार गर्दै जानु पर्यो। आयोगलाई साधन र स्रोत सम्पन्न पनि बनाउनु पर्यो। अब यसलाई सस्टेन गराउनका लागि त यसको कस्ट इन्भल्भमेन्टको कुरा पनि सँगसँगै आउँछ, यसको मेन्टेनेन्सको कुरा पनि सँगसँगै आउँछ। ती चारवटा चुनौतीहरू चाहिँ छन् भन्ने मलाई चाहिँ लाग्दछ। र यो चुनौतीहरूलाई क्रमिक रूपमा चिर्दै सम्बोधन गर्दै हामी चाहिँ अगाडि बढिराखेका छौँ।
कुनै पनि कार्यालयको नेतृत्वले देख्ने सपना र अवलम्बन गर्ने कार्य प्रणालीले त्यस कार्यालयको कार्य प्रगति र रूपान्तरणमा ठूलो सहयोग पुगिरहेको हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थागत रणनीति 2076-77 देखि 2080-81 मा समावेश गरिएको दण्डात्मक, निरोधात्मक र प्रवर्धनात्मक रणनीति सहित संस्थागत सुदृढीकरणको रणनीतिले लिएको आयोगको दूरदृष्टि, ध्येय तथा उद्देश्यहरू पूरा गर्न संस्थागत सुदृढीकरणमा क्रियाशील हुँदै संवैधानिक जिम्मेवारी अनुसारका काम कारबाहीलाई प्रविधि मैत्री बनाउँदै लगिएको छ। आयोगका प्रमुख आयुक्तको सोच र प्रतिबद्धतालाई सार्थक बनाउने गरी अहिले आयोगमा सम्पादन हुने कामहरूलाई सूचना प्रविधि मैत्री र केन्द्रित गरिँदै लगिएको छ। आयोगमा सम्पादन हुने विभिन्न कामहरू क्रमिक रूपमा प्रविधि मार्फत सम्पादन हुँदै रूपान्तरणको अभ्यासमा लगिएको छ। आयोगले आफ्नो कामलाई अलिकति चाहिँ अटोमेटिक बनाउने, आइटी बेस्ड बनाउने, आइटी फ्रेन्डली बनाउने प्रयासहरू विगतदेखि नै गरिरहेको अवस्था छ। खास गरी हामी अहिले अनलाइन उजुरी लिइरहेका छौँ। अनलाइन उजुरी प्राप्त भइसकेपछि त्यो चाहिँ अब माननीय प्रमुख आयुक्तज्यूहरूमा पनि त्यसको सफ्ट कपी नै पुग्ने, अनलाइनबाटै जाने, सचिवकोमा पनि अनलाइन प्राप्त हुने। त्यस पछाडि त्यसमा चाहिँ सम्बन्धित अथोरिटीले हेरिसकेपछि सम्बन्धित महाशाखाहरूमा पनि त्यो अनलाइनबाटै जाने पद्धतिको हामीले विकास गरेका छौँ। तर अब महाशाखामा गइसकेपछि फेरि अब त्यस पछाडिको के नेक्स्टमा चाहिँ हामी छैनौँ। हामी अझ पनि यो पुरा हुन सकिरहेको अवस्था छैन। त्यसपछि चाहिँ म्यानुअली कामहरू सुरु हुन्छ। उजुरीहरू प्राप्त भइसकेपछि अब माननीय ज्यूहरूबाट तोक लागिसकेपछि यहाँ स्क्रिनिङ कमिटी छ। त्यो स्क्रिनिङ कमिटीसम्म आउँदाखेरि चाहिँ अफिस अटोमेसनको प्रयोग हुन्छ। त्यसपछि फेरि यहाँ अब ती उजुरीहरूलाई तामेलीमा राख्ने कि फर्दर प्रोसेस अगाडि बढाउने कि भन्ने कुरा चाहिँ फेरि म्यानुअली जानुपर्ने अहिलेको अवस्था रहिरहेको देखिन्छ। त्यसैले हामीले चाहिँ फुल्ली अफिस अटोमेसन गर्न खोजेको, यसको इन्डसम्म पनि अब भनौँ न सबै कुराहरू डिजिटाइज हुँदैन। जस्तो अब मुद्दाको अनुसन्धान गर्ने, उजुरीको अनुसन्धान गर्ने कुरा सबै डिजिटाइज हुँदैन। त्यसलाई म्यानुअली फाइलहरू गर्नै पर्छ, बयानहरू म्यानुअली लिनै पर्छ। त्यसपछि त्यसको रेकर्ड चाहिँ डिजिटाइज गर्न खोजेको हो। हामीले कतिवटाको प्रारम्भिक अनुसन्धान सक्यौँ, कतिवटाको विस्तृत अनुसन्धान सक्यौँ र त्यसमा पनि विभिन्न अनुसन्धानका पनि विभिन्न क्याटेगोरीहरू हुन्छन्। त्यो चाहिँ कुनमा जस्तै हामीले कतिवटा स्टिङ गऱ्यौँ, सम्पत्ति सम्बन्धी हामीले कतिवटा हेऱ्यौँ, भूमि सम्बन्धी कतिवटा हेऱ्यौँ, राजस्व सम्बन्धी कतिवटा हेऱ्यौँ। विभिन्न पार्टमा विभाजन गरेर एनालाइसिस गर्नको लागि पनि अफिस अटोमेसन चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो समग्र होलिस्टिक प्रोसेसलाई नै डिजिटाइज गर्ने प्रयास हाम्रो अहिले रहिरहेको छ। त्यसको लागि हाम्रो एक्सपर्ट टिम पनि परिचालित छ र अस्तिको दिनमा मात्रै हामीले अब फर्दर डिजिटाइजेसन कसरी गर्ने भन्ने बारेमा एउटा कमिटी पनि टास्क फोर्स बनाएका छौँ। त्यो टास्क फोर्सले चाहिँ एउटा प्रतिवेदन दिइसकेपछि फर्दर प्रोसेसहरू अगाडि बढ्छ। कागजको खपत कम गर्न, अभिलेख प्रणाली थप प्रभावकारी बनाउन र आयोगको काममा थप चुस्तता ल्याउन आयोगको कार्यालय टङ्गाल र आयोग मातहतका कार्यालयमा आवश्यक पूर्वाधारहरू र जनशक्तिहरूको समेत व्यवस्थापन गरिएको छ। स्वचालित कार्यालय सञ्चालन प्रणाली अथवा अफिस अटोमेसन पूर्ण रूपमा लागू हुन केही समय लागे पनि अहिले भइरहेको कामको परिणाम सकारात्मक बन्दै गइरहेको छ। डिजिटाइजेसन चाहिँ कुनै एउटै निकायले मात्रै गरेर हुँदैन, एभ्रिवेयरै त्यो जरुरी हुन्छ। अथवा हाम्रा स्टेक होल्डरहरू पनि डिजिटाइज हुँदै जानुपर्ने हुन्छ। हामी सबै मन्त्रालयहरूसँगको सम्पर्कमा हुन्छौँ भनिसकेपछि मन्त्रालयहरूमा पनि अफिस अटोमेसन हुनु पर्यो। र मैले बुझेसम्म कतिपय मन्त्रालयहरूमा छ त्यो अटोमेसन पद्धति छ। जस्तो प्रधानमन्त्री कार्यालय अफिस अटोमेसनलाई प्रयोग गर्ने महत्त्वपूर्ण निकाय हो र त्यो त्यहाँको राम्रै पनि छ। अर्को अर्थ मन्त्रालयको पनि राम्रै छ, परराष्ट्रको मन्त्रालयको पनि राम्रै छ मलाई थाहा भएको अनुसारको। अरू मन्त्रालयहरूको त्यति राम्रो किसिमले अफिस अटोमेसन चलिरहेको छैन मैले जहाँसम्म मेरो अनुभव छ। अनि अब अरू प्रादेशिक निकायहरू अटोमेसनमा गइरहेका छैनन्, स्थानीय तहहरू अटोमेसनमा जान सकिरहेका छैनन्। हाम्रो तिनीहरूसँग सम्बन्ध हुन्छ। अर्को अब उजुरी हाल्ने हाम्रा फेरि अब हामीलाई सूचना दिने महत्त्वपूर्ण व्यक्ति भनेको त आम नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई पनि फेरि यो अनलाइन सिस्टमको बारेमा जानकारी भएको हुनु पर्यो। यद्यपि अहिले धेरै नै अनलाइनमा आइरहेछ नि। जस्तो कि अहिले लकडाउन सुरु भएको चाहिँ 2.5 महिनाको अवधिमा पनि अनलाइनबाट उजुरीहरू आइरहेछन्। सुरुका दिनहरूमा आएन, अहिले फेरि बढेर गइरहेको अवस्था छ। त्यसैले त्यो किसिमको अवेरनेस
त्यो किसिमको नलेज चाहिँ पब्लिक लेभलमा पनि बढेर गइरहेछ, तर अझै पनि आम जनतामा त्यो चाहिँ एक्सेस पुगिसकेको अवस्था छैन। त्यसैले डिजिटाइजेसन भनेको आयोगले मात्रै गरेर हुँदैन, सही कुरा नै हो, अरू हाम्रा स्टेक होल्डरहरूले पनि गर्दै जानुपर्छ। लकडाउनको समयमा पनि आयोगमा उजुरी पर्ने क्रम रोकिएको छैन। आयोगको दैनिक कामकाजलाई व्यवस्थित गर्ने, संस्थालाई लिस्ट पेपर मोडलमा लान अभिलेख व्यवस्थापन गर्ने कामहरूमा यस प्रणालीले सहयोग गरिरहेको छ। आयोग जस्तो भ्रष्टाचार विरुद्ध कार्यरत संवैधानिक निकाय जहाँ सरकारी कागजात, पत्र र दस्तावेजहरूको आधारमा अनुसन्धान हुन्छ, यस्तो निकायमा अफिस अटोमेसन जस्तो प्रविधि नै किन आवश्यक पर्यो त? आयोगले अटोमेसन चाहिँ यसै आर्थिक वर्ष साउन 1 गतेदेखि चाहिँ यसलाई व्यवहारमै सुरु गरेको छ र अब सम्पूर्ण साथीहरूले भन्दा हामी सबै अटोमेसनसँग सम्बन्धित कामहरू हामी गरि नै रहेछौँ र यो अटोमेसन भन्नु अब आवश्यक भन्दा पनि अटोमेसनमा हामी गइसकेपछि यो हामीलाई चाहिँ चिठी दर्ता भएर यहाँसम्म आउने प्रोसेस र यहाँबाट स्क्रिनिङ लगायत चाहिँ भन्न निर्णय हुने जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ यसले एकदमै सहज तुल्याएको छ। अनि कागजहरू चाहिँ सँगसँगै कहिले आउँदा ढिलो पनि हुनसक्छ, तर चिठी पत्र चाहिँ अटोमेसनको माध्यमबाट दर्ता हुने बित्तिकै हामी कहाँ फ्याट्ट आइहाल्छ, हामीले यहाँ क्लिक गरेपछि सम्बन्धित शाखाहरूमा पनि गइहाल्छ र निर्णय प्रक्रिया पनि तुरुन्तै जान्छ। त्यसले गर्दा यो जुन हाम्रो कार्य प्रणालीलाई सहज गराउनको लागि चाहिँ अटोमेसनले एकदमै सहयोग गरेको छ। आयोगमा यस अफिस अटोमेसन प्रणाली लागू भए पश्चात उजुरी दर्ता विद्युतीय माध्यमबाट हुन थालेको छ। अनलाइनबाटै उजुरी दर्ता गरेपछि उजुरी दर्ताको प्रमाण रिसिप्ट पनि सोही माध्यमबाट दिने व्यवस्था गरिएको छ। यसरी दर्ता भएका उजुरीहरू प्रमुख आयुक्तज्यू समक्ष पेश भई स्क्रिनिङ कमिटीमा छलफल हुने गर्दछ। माननीय प्रमुख आयुक्तज्यूले गर्नुभएको आदेशको वेटेज हेरेर हामीले चाहिँ सिधै चाहिँ कहाँ पठाउनु पर्ने हो त्यो सम्बन्धित ठाउँमा पठाउँछौँ र अक्सर गरेर यहाँबाट चाहिँ आदेश भएका उजुरीहरू हामीले श्रीमान सचिवज्यूको कार्यकक्षमा पठाउँछौँ उहाँको सचिवालय मार्फत र सचिवज्यू कहाँ पेश भएपछि अनि त्यहाँबाट वितरण हुने काम हुनेको हो र ती कुराहरू चाहिँ हार्ड कपीको हकमा त्यो भयो। सफ्ट कपीको हकमा चाहिँ हाम्रो यो कम्प्युटर सिस्टम मार्फत नै त्यसै गरी प्रमुखज्यूले कम्प्युटरबाटै चाहिँ फरवार्ड गर्नुहुन्छ। त्यसलाई फरवार्ड मतलब अगाडि बढाइदिनुहुन्छ र उहाँले अगाडि बढाइसकेपछि यहाँ मेरो कम्प्युटरमा आउँछ र मेरो कम्प्युटरको सिस्टमबाट चाहिँ मैले त्यो हेरेर उहाँले कस्तो आदेश भएको छ उहाँबाट त्यो आदेशको आधारमा चाहिँ मैले सम्बन्धित ठाउँमा यहाँबाट चाहिँ फेरि फरवार्ड गर्छु। आयोगको महाशाखाबाट हुने उजुरीको उठान र त्यस पश्चातको छानबिनका प्रक्रियामा पनि विद्युतीय माध्यमबाटै सञ्चालित हुने गर्दछ। अफिस अटोमेसन प्रणाली एकीकृत प्रणाली भएकाले उजुरीकर्ताहरूले विभिन्न माध्यमहरू जस्तै वेबसाइट, मोबाइल एप, भाइबर, फेसबुक, इमेल, फोनबाट प्राप्त भएका उजुरीहरू तथा अन्य जानकारीहरू रियल टाइममा नै यो प्रणालीमा दर्ता हुने गर्दछन्, जसले गर्दा आयोगको दैनिक कामकाजलाई व्यवस्थित गर्न, अभिलेख व्यवस्थापन गर्न, खोजिएका फाइलहरू सजिलै उपलब्ध गराउन, कुनै पनि फाइलहरूको तत्कालको अवस्थाको बारेमा जानकारी लिन जस्ता पक्षहरूमा सहज हुने अवस्था सिर्जना भएको छ। उजुरी चाहिँ हामीले देशभरि विभिन्न मिडियमबाट अहिले लिने गरेका छ, जस्तो वेबसाइटबाटै अनलाइन मिडियमबाट हामीले उजुरी लिने गरेका छ भने मोबाइल एप भयो, फेसबुकबाट, भाइबरबाट, फोन मिडियमबाट पनि गरेका छ भने हामीले फिजिकल पेपरबाट पनि गेटमै दर्ता गर्ने, पोस्टल मिडियमबाट पनि गर्ने गरेका छ। अब यो डिफ्रेन्ट मिडियमबाट गर्ने मेन उद्देश्य चाहिँ के भन्दाखेरि सबैले कुनै पनि वेबाट चाहिँ आफ्नो उजुरी, आफूलाई लागेको समस्याहरूको बारेमा चाहिँ आयोगबाट समाधान पाउनलाई हो। तर यसले चाहिँ आएको एन्डमा चाहिँ फेरि एउटा यसले गाह्रो सिचुएसन सिर्जना गरेकोले चाहिँ हामीले यसलाई सेन्ट्रलाइज सिस्टमको एउटा रूप दिएछौँ, जसलाई हामीले अफिस अटोमेसन सिस्टम भन्छ। जुनै मिडियमबाट डाटा आए पनि यसलाई चाहिँ हामीले सेन्ट्रली चाहिँ अफिस अटोमेसन सिस्टममा राख्छौँ, जुन चाहिँ हाम्रो आफ्नो प्राइभेट नेटवर्कमा बस्छ। यो इन्टरनेट मिडियमबाट अरूलाई चाहिँ एक्सेसिबल हुँदैन। हामीले पब्लिकलाई दिने जुन एक्सेस गर्नलाई दिने पोर्टल भनेको चाहिँ वेबसाइट हुन्छ। त्यहाँ चाहिँ उहाँहरूले डिफ्रेन्ट मिडियमबाट चाहिँ डाटा पठाउनुहुन्छ, उजुरी हुनसक्छ, फाइल हुनसक्छ, अब प्रमाण नै हुनसक्छ। त्यो चाहिँ हाम्रो अफिस अटोमेसन सिस्टममा आउँछ र अफिस अटोमेसन सिस्टममा आइसकेपछि विभिन्न यहाँको जसरी हाम्रो पहिला म्यानुअल काम कारबाही हुन्थ्यो त्यो नै अब यही सिस्टमको थ्रुबाट चाहिँ टेबल विभिन्न कर्मचारीहरूको आफ्नो कम्प्युटरको थ्रुबाट चाहिँ यो पास हुँदै जान्छ।
आम जनमानसमा अत्यन्तै लोकप्रिय रहेको सामाजिक सञ्जालको प्रयोगलाई पनि आयोगले आफ्नो काम कारबाहीमा खुल्ला गरी यसलाई थप तीव्रता दिएको छ। विशेष गरी उजुरी लिने माध्यमका रूपमा आयोगले नेपालमा प्रचलनमा रहेका फेसबुक, ट्विटर, भाइबर, इमेल जस्ता सम्पूर्ण सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूलाई खुल्ला राखेको छ। नेपाली नागरिकहरूले भ्रष्टाचारको जानकारी स्थलगत रूपमा तुरुन्त मोबाइलबाटै प्रमाणसहित आयोगलाई दिन सक्ने अवस्था सिर्जना होस् भनी मोबाइल एप्लिकेसन तयार गरी प्रयोगमा ल्याइएको छ। यो प्ले स्टोरमा गइसकेपछि यसरी हामीले मोबाइल एप देख्न सक्छौँ। अहिले चाहिँ मेरोमा इन्स्टल भएकोले विभिन्न यहाँ अप्सन्सहरू रहेको छ। नयाँ उजुरी, मातहतका कार्यालयहरूको बारेमा जानकारी, प्रेस विज्ञप्तिहरू, समाचार र सूचनामूलक भिडियोहरू, उजुरी तथ्याङ्क, देशभरिको उजुरी सम्बन्धी तथ्याङ्कहरू पनि हामीले यहाँ रिसर्च सम्बन्धी पनि हेर्न सक्छौँ। र नयाँ उजुरीमा गइसकेपछि एउटा सामान्य रूपको एउटा फर्म खोल्छ जसमा नाम उल्लेख गर्न चाहनेले नाम उल्लेख गर्न पायो, नचाहेको खण्डमा यसलाई हामीले यसरी अफ गर्न सक्छौँ। अन गरिसकेपछि यहाँ नाम राख्ने, लिङ्ग, पुरुष महिला, तेस्रो लिङ्ग, उमेर समूह, उजुरीकर्ताको सम्पर्क नम्बर, इमेल हामीले यहाँ यसरी इमेल टिक गरेपछि यहाँ टाइप गरेर राख्न सक्छौँ। भ्रष्टाचारको विषय, उजुरीको क्षेत्र, उजुरीको संक्षिप्त विवरण, आरोपित व्यक्तिको संस्थाको नाम र अन्त्यमा चाहिँ उजुरी सम्बन्धी कुनै पनि थप सूचनाहरू छ कि फाइलहरू हामीले अपलोड गर्न सक्छौँ त्यो बारेमा यहाँ हामीले अपलोड गर्न सक्छौँ। लास्टमा चाहिँ यहाँ पेश गर्न सक्छौँ। र यसरी पेश गरिसकेपछि यो सबै उजुरीको विषयदेखि लिएर सबै डाटाहरू चाहिँ अनलाइन सिस्टममा लगइन हुन्छ, त्यहाँ सबै बसिरहेको हुन्छ र त्यो विषय चाहिँ अब पब्लिक सिस्टमबाट चाहिँ त्यहाँबाट चाहिँ मुभ हुन्छ र अटोमेसन सिस्टममा जान्छ र हाम्रो काम कारबाही नर्मल प्रोसेसमा अगाडि बढ्छ। हालका दिनमा कोभिड-19 कोरोनाको सङ्क्रमणले मुलुक बन्दाबन्दीको अवस्थामा रहेको छ, तर पनि आयोगमा प्राप्त हुने उजुरीमा कमी आएको छैन। यसबीचमा पनि 400 वटा भन्दा बढी उजुरी विद्युतीय माध्यमबाट आयोगलाई प्राप्त भएको छ। तसर्थ आयोगले अत्यन्तै चनाखो भएर आफ्ना काम कारबाहीहरूलाई संयमतापूर्वक जारी राखेको छ। यही बन्दाबन्दीको बीचमा आयोगले 100 भन्दा बढी मुद्दाहरू विशेष अदालतमा दर्ता गरेको छ र यही बीचमा केही स्थानहरूको स्थलगत अवलोकन गर्नुका साथै केही स्टिङ अपरेसनहरू समेत भएका छन्। यो सबै काम गर्न आयोगलाई आफ्नो प्रविधि मैत्री सेवा प्रवाहले ठूलो सहयोग गरिरहेको छ, जसका कारण आयोगले आफ्नो सक्रियतालाई कायम राख्नुपर्ने र जिम्मेवारी निर्वाह गरि नै रहनुपर्ने आवश्यकता देखिन्छ। आयोगले यस अवस्थामा पनि नेपाल सरकारको लकडाउन सम्बन्धी विभिन्न निर्देशनहरूको पालना गर्दै आफ्नो काम कारबाहीलाई निरन्तरता दिँदै आइरहेको छ, जुन कुरा आयोगको काम कारबाहीमा उल्लेखित विभिन्न सामाजिक सञ्जाल लगायत सूचना प्रविधिको प्रयोगमा आएको तीव्रताको उपज हो। हामीले अहिले गरेको भनेको एउटा चाहिँ अब हार्डवेयरको कुरा भयो, अनि सफ्टवेयरको र ह्युमनवेयरको, यसमा तिनवटा कुरा भनिन्छ। अनि हार्डवेयरको बाटोमा चाहिँ जम्मै यो हामीले सामग्री खरिददेखि लिएर कम्प्युटर इन्स्टलमेन्ट सारा कुरा, अनि सर्भर ब्याकअप चाहिँ यसको ब्याकअप पनि राखिसकेको छ। सबै हाम्रो हार्डवेयरका पाटोहरू चाहिँ प्रायः सकिसकेको छ। अनि यो यसको लागि चाहिने आवश्यक सफ्टवेयर पनि हामीसँग चाहिँ रेडी भएर चाहिँ हामीले सुरु नै गरिसकेका छौँ। र अहिलेको फेज भनेको सफ्टवेयर प्रयोग गर्दै जाँदाखेरि जे समस्या पर्दै जान्छ, यो अहिले पहिलो वर्षमा प्रायः सबै ठाउँमा त्यस्तै हुन्छ, र आएका समस्याहरूलाई सुधार गर्दै जाने, जे समस्या आउँछ त्यसलाई यो वर्ष सुधार गर्दै जाने भने चाहिँ सफ्टवेयर परिमार्जन गर्ने फेज भयो। र त्यसपछि ह्युमनवेयरमा चाहिँ हामीले यहाँका जनशक्तिहरूलाई तालिम दिने, यो सिकाउने, र यो सिकाउँदा फेरि के भने पहिला चाहिँ अब कम्प्युटर अपरेटरले मात्रै कम्प्युटर चलाउनुपर्छ भने जस्तो पनि हुन्थ्यो भने अब अहिले चाहिँ कम्प्युटर अपरेटरले होइन, सबैले महाशाखा प्रमुख, शाखा प्रमुख लगायत अनुसन्धान अधिकारी सबैले चाहिँ आफ्नो आफ्नो डेस्कमा बसेर त्यो अटोमेसनमा आएका फाइलहरू चाहिँ त्यहाँ कम्प्युटर चलाउनुपर्छ। र यहाँसम्म कि यो अटोमेसन चाहिँ अब मान्यज्यूबाट निर्णय हुने हुँदा त्यहाँसम्म लेभलमा पनि उहाँहरूले पनि चलाउने गरिरहनु भएको छ। यसरी हाम्रो अटोमेसन चाहिँ यो सबै कुराको कम्बिनेसन भएर अगाडि बढिरहेको छ। आयोगले आफ्नै परिसरभित्र डिजिटल फोरेन्सिक ल्याबको स्थापना गरेको छ, जसका कारण आयोगलाई विभिन्न विद्युतीय माध्यम तथा सामाजिक सञ्जालहरूको प्रयोग गरी हुने भ्रष्टाचारजन्य क्रियाकलापहरूको अनुसन्धान तथा छानबिन गर्न मद्दत पुगेको छ। हजुर, यो हाम्रो रुम चाहिँ डिजिटल फोरेन्सिक युनिट ल्याब रुम हो। यसमा फोरेन्सिक टुल्सहरू, फोरेन्सिक डिभाइसहरू हामीले राखेका छौँ र अनुसन्धान अधिकृतले हामीलाई अनुसन्धान अधिकको रिक्वेस्टमा हामीलाई यहाँ आउँछन्।
त्यसपछि हामीले चाहिँ त्यो डिभाइसहरूलाई चाहिँ हामीले जस्तो कम्प्युटर डिभाइस, नेटवर्क डिभाइस, इन्टरनेट डिभाइस अनि यस्तै मोबाइल, आइप्याड, आइफोनहरू सबै चाहिँ हामीले चाहिँ आइसकेपछि रिक्वेस्टमा आइसकेपछि हामीले चाहिँ त्यसको अनुसन्धान गरेर त्यसलाई चाहिँ हामीले फोरेन्सिक गरेर हामीले सोही अनुसार अनुसन्धान अधिकृतलाई हामीले चाहिँ पुनः हामी पठाउँछौँ र उहाँलाई अनुसन्धान गर्नलाई धेरै सहज हुन्छ भन्ने हामीले आशा गरेका छौँ र भइ पनि रहेछ। आयोगले आफ्ना हरेक कामलाई प्रविधि मैत्री बनाउँदै जाने क्रममा प्रविधि मैत्री बयान कक्ष समेत सञ्चालनमा ल्याइएको छ। यस कक्षबाट अनलाइन बयान दिन सक्ने गरी विभिन्न प्रविधिको जडान गरिएको छ। यसैगरी आयोग र मातहतका कार्यालयहरू बीच छिटो छरितो सञ्चारका लागि भिडियो कन्फरेन्सिङ प्रणाली विकास गरिएको छ। आयोग परिसरमा सीसीटीभी तथा एक्सरे मेसिनको जडान गरी प्रयोग समेत हुँदै आएको छ। नेपालको संविधान तथा प्रचलित कानुन अनुसार भ्रष्टाचार नियन्त्रण तथा सुशासन स्थापनामा आयोगको भूमिका भ्रष्टाचारजन्य क्रियाकलाप तथा गतिविधिहरूको अनुसन्धान, तहकीकात र अभियोजनसँग सम्बन्धित रहेको छ। आयोगलाई उक्त कार्यहरू पूरा गरी विशेष अदालत समक्ष आरोप पत्र दायर गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अदालतको विशिष्ट कार्य प्रकृतिले पनि आयोगलाई पेपरलेस अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परिणत गर्न चुनौती रहेको छ। अब डिजिटाइजेसन एउटा निकायको मात्रै होइन, सबैले गर्नु पर्यो, सबै अटोमेसनमा जानु पर्यो, त्यो एउटा पार्ट भयो। दोस्रो कुरा त्यो किसिमको नलेज स्किल अब हाम्रोमा पनि बढ्नु पर्यो। हामी एउटा कोही अब विज्ञ राख्छौँ, विज्ञको सहयोग गर्छौँ, त्यो सस्टेनेबल होइन नि। हाम्रै हरेक कर्मचारीले पनि त्यसको बारेमा जान्नु पर्यो, त्यो नलेज ट्रान्सफर हुनु पर्यो, सिक्नु पर्यो। त्यो सिक्नको लागि इन्थुसियाजम जरुरी पर्यो। त्यसैले हाम्रोमा अहिले कमी कमजोरी भनेको त्यो सिक्न नचाहने, त्यो स्किल नभएको अवस्था हो। स्किल नलेज आइटीको बारेमा जान्नु पर्यो दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ अब त्यो हरेक कुराहरूको मेन्टेनेन्स जरुरी हुन्छ। त्यसलाई चाहिँ अब युज गर्दै जाँदाखेरि प्रब्लमहरू आउँछन्, त्यो प्रब्लमलाई सर्ट आउट गर्न सक्नुपर्छ। हामी सामान्य एउटा कनेक्सन टुट्यो भने पनि फेरि बाहिरको मान्छे खोजिरहेको हुन्छ नि। त्यसैले त्यो किसिमको नोहाउ पनि अब हामीमा डेभलप गर्दै मेन्टेनेन्स गर्ने हुनु पर्यो। र त्यसै गरेर अब चौथो कुरा चाहिँ यसको विश्वसनीयताको कुरा। अहिलेसम्म पनि हामी के गर्छौँ भने जुन पेपर सिग्नेचर गरेको सक्कल प्रति छ त्यसलाई विश्वास गर्छौँ होइन। त्यसको लिगल भ्यालु के, हामीलाई अनलाइनमा आएको डकुमेन्टको लिगल भ्यालु हुने हो कि होइन। यद्यपि हामीसँग विद्युतीय कारोबार ऐन 2063 छ, त्यसले चाहिँ यो लिगल हो भन्छ। तर कतिपय निकायहरू त्यसले चाहिँ मान्यता नपाउन सक्छ। भोलि हाम्रा डकुमेन्टहरू त कोर्टमा पनि जान्छन्, कोर्टले पनि यसलाई चाहिँ ठिक हो, यो चाहिँ यो लिगल छ भन्ने कुरालाई एक्सेप्ट गरिदिनु पर्ने हुनसक्छ। यद्यपि अब कोर्टसँग हाम्रो यो विषय कुरा भएको छैन, तर अरू निकायहरूले पनि मानिदिनु पऱ्यो नि यसलाई। त्यसले गर्दा यसको लिगल भ्यालुको कुरा पनि आउँछ। यस्ता कुराहरू अर्को कल्चरको कुरा रहेछ, यसमा बानी पर्नु पर्दो रहेछ। हामी चाहिँ चाहिँ म्यानुअल डकुमेन्ट हेर्न चाहिँ बढी इच्छुक हुन्छौँ, अथवा त्यो हेर्न चाहिँ हाम्रो आँखा छिटो जान्छ। तर अटोमेसन भन्ने बित्तिकै यो अप्ठ्यारो चिज होला भन्ने लाग्छ। त्यसैले कल्चरल रूपबाट पनि डेभलप हुँदै जानुपर्छ भन्ने लाग्छ। लेस पेपरको प्रयोगबाट पेपरलेस हुने दिशामा आयोग अगाडि बढिरहेको छ। आगामी दिनमा प्रविधिको प्रयोगमा तीव्रता दिनुका साथै प्रयोग भएको प्रविधिलाई पनि सुरक्षित र भरपर्दो बनाई सुरक्षित प्रविधियुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रूपमा स्थापित गर्ने तयारीका साथ सबै कार्यहरू अगाडि बढाइएको छ। हरेक कर्मचारीलाई राम्रोसँग तालिम दिने र उहाँहरूको कारणले कुनै पनि सुरक्षा चुनौती असर नपरोस् भनेर हामीले कर्मचारीको लेभलमा चाहिँ हामीले सतर्क बनाएका हुन्छौँ। अरू प्राविधिक हिसाबले यसलाई हेर्नको लागि चाहिँ हामीसँग प्रविधि विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूले यो विषयमा चाहिँ थप भन्ने यसमा के गर्ने हो, कसरी यसलाई चाहिँ सुरक्षित गर्न सकिन्छ भनेर उहाँहरूले काम गरिरहनु भएको छ। त्यस कारण हामी यो विषयमा चाहिँ ठिकै छ भनेर अहिलेसम्म मानेको छ। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रविधि मैत्री बन्ने दिशामा अग्रसर छ। यसबाट विश्वमा वातावरणीय सन्तुलन कायम गर्न तथा प्रविधि मैत्री बन्दै सुशासनका लागि समेत टेवा पुग्ने विश्वास आयोगले लिएको छ। आयोगको ढोका नक गर्न आउने भनेको पीडित मान्छे आउने हो। उसले आफ्नो आएर यहाँ पीडा व्यक्त गरिसकेपछि त्यसलाई समयमा सम्बोधन गरिदिन सकियो भने उसले चाहिँ एउटा आयोग हुनुको सार्थकता पनि त्यतिखेर रहन्छ र उसले पनि एउटा सन्तोषको अनुभूति गर्न सक्छ र न्यायको अनुभूति पनि गर्न सक्छ। त्यसका लागि पनि कामलाई छिटो छरितो बनाउनका लागि पनि अब यो प्रविधिमा आधारित बनाउन चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई। आगामी दिनमा सूचना प्रविधि मैत्री सेवा जति धेरै हामीले प्रवाह गर्न सक्छौँ त्यति धेरै नै
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सहयोग पुग्ने हामीले देखेका छौँ र यसका लागि आयोगले आफ्नो कामलाई अझै तदारुकताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। हवस् त, यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज र त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।